रेडियो कान्तिपुर रेडियो राष्ट्रको कर्णाली प्रदेशमा मन्त्री हेरफेर हुँदै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली पक्षीय मन्त्रीहरूलाई हटाएर वरिष्ठ नेता माधव कुमार नेपाल पक्षकालाई ल्याइने कोरोना संक्रमणका कारण पूर्वी नवलपरासीमा थप 3 जनाको मृत्यु संक्रमणको निको हुने दर पछिल्लो 15 दिनमा 97% कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै युरोपेली अधिकांश मुलुकमा लकडाउन तथा निषेधाज्ञा पोर्चुगल र अस्ट्रियामा समेत प्रतिबन्ध र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आजबाट अन्तिम चरणका खेलहरू सुरु हुँदै प्ले अफ होडमा चेन्नई बाहेकका 6 टोली प्रतिस्पर्धामा नमस्कार कान्तिपुर डायरीका साथमा केसु र म अनिल समाचार अब विस्तारमा कर्णाली प्रदेशको सरकारमा मन्त्रीमण्डल हेरफेर हुने भएको छ। आन्तरिक विवादका कारण आफ्नै पार्टीबाट अविश्वासको प्रस्तावको सामना गरेका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले अविश्वासको प्रस्ताव असफल भएसँगै मन्त्रीमण्डल हेरफेर गर्न लाग्नु भएको हो। मुख्यमन्त्री शाहीले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 3 जनालाई आज मन्त्री बनाउँदै हुनुहुन्छ। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षीय मन्त्रीलाई हटाउँदै नयाँ मन्त्री थप्ने मुख्यमन्त्री शाहीको तयारी छ। प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावलले सामाजिक सञ्जाल मार्फत सरकारबाट बाहिरिने संकेत बताउँदै 32 महिने कार्यकालमा सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। हिजो साँझ मन्त्रीमण्डल पुनर्गठनको खाका तयार भएको सहकर्मी कलेन्द्र सेजुवालले जनाएका छन्। केन्द्रले कुनै हस्तक्षेप नगरे ओली पक्षका मन्त्रीलाई हटाएर मन्त्री परिषद पुनर्गठनको तयारीमा मुख्यमन्त्री शाही पुग्नु भएको हो। वर्तमान सरकारमा रहेका ओली पक्षका रावल र नन्दसिंह बुढालाई हटाएर अन्य मन्त्री नियुक्तिको सम्पूर्ण गृह कार्य सकिएको स्रोतले जनाएको छ। सांसद एमलाल कणेलको अगुवाईमा असोज 25 गते दर्ता भएको अविश्वासको प्रस्तावबाट नेपाल पक्षका सांसदले हस्ताक्षर फिर्ता लिएपछि कार्तिक 7 गते सो प्रस्ताव अस्वीकृत भएको थियो। त्यस लगत्तै मुख्यमन्त्री शाहीले केन्द्रमा असन्तुष्टि पक्षको आडमा पछिल्लो कदम चाल्न लाग्नु भएको हो। पछिल्लो खाका अनुसार मन्त्रीमण्डल पुनर्गठन भएमा कर्णाली सरकारमा नेपाल समूहका 4 र दाहाल समूहका मुख्यमन्त्री सहित 3 जना मन्त्री हुनेछन्। सरकारमा ओली समूहको उपस्थिति भने सुन्ने हुनेछ। कोरोना संक्रमणका कारण पूर्वी नवलपरासीमा थप 3 जनाको मृत्यु भएको छ। गैंडाकोट नगरपालिकाका 38 वर्षीय एक पुरुष र विनय त्रिवेणी गाउँपालिकाका 64 वर्षीय महिलाको चितवन मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख केशव सामगाईले जानकारी दिनुभयो। यस्तै कावासिता एघार पिठौलीका 38 वर्षीय पुरुषको पनि उपचारका क्रममा सोही अस्पतालमा मृत्यु भएको छ। कोरोनाको लक्षण देखिएपछि अस्पताल भर्ना भएका 3 जनामा कुनै दीर्घरोग भने नरहेको अस्पतालले जनाएको छ। यसअघि हिजो दिउँसो गैंडाकोट 2 महिला र कावासोती 6 67 वर्षीय एक पुरुषको होम आइसोलेसनमा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। उनीहरू 2 जनाको समयमै उपचार हुन नसकेर मृत्यु भएको हो। पछिल्लो 15 दिनको अवधिमा कोरोना संक्रमण मुक्त हुने दर 97% रहेको तथ्याङ्कले देखाएको छ। गत 1 हिजोसम्मको अवधिमा 100 अनुपातमा संक्रमण मुक्त भएको देखिएको हो। 15 दिनको अवधिमा 44,606 जनामा संक्रमण पुष्टि भएकोमा 43,182 जनाले कोरोनालाई जितेका छन्। गत 5 सबैभन्दा धेरै 5,743 जनामा संक्रमण पुष्टि भएको थियो। 5 20,118 जनामा पीसीआर परीक्षण गरिएको थियो। अस्ति शुक्रबार सबैभन्दा धेरै 4,096 जना संक्रमण मुक्त भएका छन्। तथापि पछिल्लो समय पीसीआर परीक्षणको संख्या कमी भएसँगै संक्रमितको संख्यामा कमी आएको देखिएको छ। गत मंगलबार सबैभन्दा कम 570 जना संक्रमित पहिचान भएका थिए। मंगलबार 2,725 जनामा पीसीआर परीक्षण गरिएको थियो। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 38,584 छ। हालसम्म 170,743 जनामा संक्रमण पुष्टि भएकोमा 131,222 जना संक्रमण मुक्त भएका छन्। कोरोना भाइरसबाट 2 साता अघि संक्रमित नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व उद्योग मन्त्री मीन विश्वकर्माको स्वास्थ्य अवस्था स्थिर रहेको छ। कार्तिक 1 संक्रमण पुष्टि भएका नेता विश्वकर्माको वीर अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। संक्रमणका कारण छाती र फोक्सोमा बढी प्रभाव देखिएपछि थप उपचारका लागि ग्रान्डी
अस्पतालमा भर्ना गरिएका नेता विश्वकर्माको स्वास्थ्यमा थप सुधार नदेखिएको कंग्रेसका नेता प्रकाश स्नेहीले जानकारी दिनुभयो। ग्रान्डीमा अहिले भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। अहिले उहाँको चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचार जारी रहेको स्नेहीको भनाइ छ। नेपाली कंग्रेस भ्रातृ संगठन दलित संघको अध्यक्ष समेत रहेका नेता विश्वकर्माको उपचारमा सहयोग गर्न कंग्रेसले यसअघि नै सरकारसँग अपिल गरेको छ। अहिले उहाँको स्वास्थ्य अवस्था बुझ्न कंग्रेसका शीर्ष नेताहरू ग्रान्डी अस्पताल जाँदै हुनुहुन्छ। उहाँको स्वास्थ्यमा सुधार नआए आज भोलि नै भारत लैजाने तयारी भएको पारिवारिक स्रोतले जनाएको छ। प्रदेश सरकारलाई आन्तरिक आयसँगै संघीय सरकार र स्थानीय तहबाट राजस्व प्राप्त हुन्छ। त्यही राजस्वका आधारमा सरकारी खर्च चल्छ। तर लुम्बिनी प्रदेशमा संघ र स्थानीय तहले लक्ष्य अनुसारको राजस्व बुझाएका छैनन्, जसले आन्तरिक आयमा कमजोर प्रदेश सरकारलाई आमदानी र खर्चको अनुपात मिलाउन हम्मे हम्मे परेको छ। बुटवलबाट सहकर्मी अमृता अनमोलको रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले स्थानीय तह मार्फत ढुङ्गा गिटी बालुवा 72-72 र मनोरञ्जन एवं विज्ञापन करको 40% राजस्व लिने गर्छ। यस मार्फत चालु आर्थिक वर्षमा 59,51,00,000 रुपियाँ उठाउने लक्ष्य छ। तर 3 महिना बित्दासम्म जम्मा 1.89% राजस्व मात्रै सङ्कलन भएको छ। यस वर्ष सङ्घीय सरकारबाट अन्तशुल्क मार्फत 3,78,70,80,000 रुपियाँ आउने लक्ष्य लिएकोमा पहिलो 3 महिना 6.40% मात्रै उठेको छ। मूल्य अभिवृद्धि कर 5,68,06,20,000 रुपियाँ प्राप्त गर्ने लक्ष्य लिएकोमा जम्मा 15.75% मात्रै सङ्कलन भएको छ। प्रदेश लेखा नियन्त्रक दीपक गेवाली। सुरुको महिनाहरूमा आमदानी पनि कम हुने, जस्तै राजस्व उठाउने कुराहरू पनि नियमले पनि असोज मसान्तसम्म चाहिँ हिसाब समायोजन गर्न पाइने खालको कुराहरू भएको कारणले पनि अहिलेको अवधिमा अलिक कम देखिएको होला। विगतका वर्षमा लुम्बिनी प्रदेशमा संघ र स्थानीय तह मार्फत प्राप्त हुने राजस्व लक्ष्य अनुसार उठेको छैन। स्थानीय तह मार्फत 47,15,00,000 रुपियाँ राजस्व उठ्ने लक्ष्य लिएकोमा गत आर्थिक वर्षमा 17,32,98,000 रुपियाँ मात्रै उठेको थियो, जुन लक्ष्यको 36.62% मात्रै हो। संघीय सरकारबाट आउने अन्तशुल्क र मूल्य अभिवृद्धि कर समेत लक्ष्यको जम्मा 62.52% मात्रै प्राप्त गर्यो। संघ मार्फत आउने 30 करोड लक्ष्य लिएको रोयल्टी बापतको रकम अहिलेका वर्षसम्म उठेकै छैन, जसले प्रदेश सरकारलाई आमदानी र खर्चको अनुपात मिलाउन हम्मे भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता जनार्दन पौडेल। त्यसको बारेमा चाहिँ अब राजनीतिक तहमा पनि हाम्रो छलफल हुन्छ, प्रदेश समन्वय परिषदमा पनि छलफल हुन्छ, र केन्द्रमा पनि यो ऐन संशोधनहरूको विषयलाई लिएर हामीले अन्तर सरकारी वित्त परिषद र प्राकृतिक स्रोत तथा वित्त आयोग, त्यसलाई पनि हामीले सल्लाह सुझाव दिइरहेका छौँ। संविधानले 3 तहका सरकारलाई आपसी समन्वय, सहकार्य र सहकारिताका आधारमा काम गर्न निर्देश गरेको छ। तर राजस्व संकलन र बाँडफाँडमा त्यस्तो पाइँदैन, जसले नागरिकलाई कर तिर्न प्रेरित गर्ने र एक सरकारले जम्मा गरेको कर अर्कोलाई पठाउने विषय समेत अन्यलपूर्ण बनेको विश्लेषकहरूको भनाइ छ। विश्लेषक एवं लुम्बिनी वाणिज्य क्याम्पस बुटबलका प्रमुख डाक्टर ताराप्रसाद उपाध्याय। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बीचमा जुन कोर्डिनेसन समन्वय हुनुपर्ने हो त्यो अत्यन्त फितलो छ। तबसम्म यो समन्वय स्पष्ट रूपमा निर्धारित परिभाषित हुँदैन, तबसम्म चाहिँ यो राजस्व उठ्ने ठाउँहरूमा पनि नउठ्ने एउटा सामान्य जस्तै देख्छु मैले। 36,35,00,000,000 बजेट बनाएको लुम्बिनी प्रदेशले वार्षिक 3,36,00,000,000 मात्रै आन्तरिक आमदानी गर्ने लक्ष्य लिएको छ। स्थानीय तह र संघीय सरकारबाट आउने राजस्व संकलन र बाँडफाँडमा स्पष्ट नहुँदा आन्तरिक आय कमजोर हुने प्रदेश सरकारलाई विकास होइन चालु खर्च चलाउने समस्या देखिएको छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटबल, रूपन्देही। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस संक्रमणको दोस्रो लहर चलेसँगै युरोपेली मुलुकहरूमा क्रमैसँग निषेधाज्ञा तथा लकडाउन सुरु भएको छ। अस्ट्रिया तथा पोर्चुगलमा निषेधाज्ञाको घोषणा गरिएको छ। अस्ट्रियामा राति 8 देखि बिहान 6 बजेसम्म रात्रिकालीन कर्फ्यू लगाइएको बीबीसीले जनाएको छ। यो निषेधाज्ञा नोभेम्बर अन्त्यसम्म जारी रहनेछ। पोर्चुगलमा विद्यालय तथा अत्यावश्यक क्षेत्र बाहेकलाई घरमै बस्न उर्दी लगाइएको छ। किन्डर गार्डन र प्राथमिक तहका विद्यालय बन्द रहे पनि उच्च शिक्षा भने अनलाइन मार्फत सञ्चालन गरिएको छ। पोल्यान्डमा हालसम्म संक्रमण पुष्टि हुनेको संख्या 3,62,731 छ। अस्ट्रियामा भने सो संख्या 1,04,925 छ। हालसम्म विश्वभर 4,59,30,223 जनामा संक्रमण पुष्टि हुँदा 11,93,339 जनाको संक्रमणका कारण मृत्यु भइसकेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलमा आजबाट अन्तिम चरणका खेल शुरू हुँदैछ। मुम्बई इन्डियन्स बाहेक प्लेअफ प्रवेश गर्ने तीन टोलीबीचको रोमाञ्चक होडसँगै लिगको अन्तिम चरणका खेल शुरू हुन लागेका हुन्। प्लेअफ प्रवेशको होडमा चेन्नई बाहेकका बाँकी छ टोली रहेका छन्। दिनको पहिलो खेलमा अपरान्न पौने 4 बजे चेन्नई सुपर किङ्स र किङ्स इलेभेन पञ्जाब बीच प्रतिस्पर्धा हुनेछ। आबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पञ्जाब 7 जितसँगै अघिल्लो चरण प्रवेशको प्रतीक्षामा रहनेछ। आज चेन्नईलाई हराए पनि अघिल्लो चरण प्रवेशका लागि पञ्जाबले अन्य खेलको नतिजा पनि कुर्नुपर्नेछ। यसअघि नै प्लेअफ होडबाट बाहिरिसकेको चेन्नई भने सिजनको सुखद अन्त्य गर्ने योजनामा छ। आजको दोस्रो खेलमा राति 7:45 कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स आमने सामने हुनेछन्। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने खेलमा जित निकाल्ने टोलीको पनि प्लेअफ प्रवेशको सम्भावना कायम रहनेछ, तर विजेता टोलीले पनि अन्य खेलको नतिजा कुर्नुपर्नेछ। समान 12 अङ्कमा तालिकाको 6 र 7 स्थानमा रहेका यी टोली आज फराकिलो जितसँगै रन रेट सुधारको योजनामा पनि रहनेछन्। यसअघि गैराती भएको खेलमा सनराइजर्स हैदराबादले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 5 विकेटले हराएको थियो। अन्तिम चरणको प्रतिस्पर्धामा दिल्ली क्यापिटल्सले रोयल च्यालेन्जर्स बेङ्गलोरसँग तथा सनराइजर्स हैदराबादले मुम्बई इन्डियन्ससँग प्रतिस्पर्धा गर्नेछन्। डिफेन्डिङ च्याम्पियन लिभरपुल प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्किएको छ। 7 चरणको खेलमा वेस्टह्याम युनाइटेडलाई 2-1 हराउँदै लिभरपुलले शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाएको हो। वेस्टह्यामको मैदानमा लिभरपुललाई जिताउन मोहम्मद सलाह र डिएगो जोटाले गोल गरे। वेस्टह्यामका पाब्लो फर्नाल्सले सान्त्वना गोल फर्काए। घरेलु मैदानमा सुरुवाती अग्रता जोगाउन नसक्दा वेस्टह्याम हार भोग्न बाध्य भएको हो। 10 मिनटमा फर्नाल्सको गोलमा वेस्टह्यामले खेलमा अग्रता बनाएको थियो। 42 मिनटमा सलाहले पेनाल्टीमा गोल गर्दै लिभरपुललाई बराबरीमा पुर्याए। 85 मिनटमा जोटाले अर्को गोल गरेपछि लिभरपुल जित निकाल्न सफल बनेको हो। 7 खेलबाट 16 अङ्क जोडेको लिभरपुलले एभर्टन र वल्भरह्याम्प्टनलाई 3 अङ्कले पछि पारेको छ। गैराती नै चेल्सीले बर्नलीलाई तथा म्यान्चेस्टर सिटीले सेफिल्ड युनाइटेडलाई 1-0 स्तब्ध पारे। जितसँगै चेल्सी 4 र सिटी 8 स्थानमा उक्लिएका छन्। मुख्य प्रसङ्गहरू पुनः एकपटक। कर्णाली प्रदेशमा प्रदेशमा मन्त्री हेरफेर हुने संकेत। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली पक्षीय मन्त्रीहरूलाई हटाएर वरिष्ठ नेता नेपाल पक्षकालाई ल्याइने। कोरोना संक्रमणका कारण पूर्वी नवलपरासीमा थप 3 जनाको मृत्यु। संक्रमण निको हुने दर पछिल्लो 15 दिनमा 97%। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै युरोपेली अधिकांश मुलुकमा लकडाउन तथा निषेधाज्ञा। पोर्चुगल र अस्ट्रियामा समेत प्रतिबन्ध। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आजबाट अन्तिम चरणका खेलहरू सुरु हुँदै प्लेअफ होडमा चेन्नई बाहेकका 6 टोली प्रतिस्पर्धामा। हवस् त्यही प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म अनिल विदा माग्छौँ। नमस्कार।